आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। पश्चिम बङ्गालको राज्यपाल जगदीश धनखडले मङ्गलबार सिलगढीको स्टेट गेस्ट हाउसमा दार्जिलिङ जिल्लाका प्रतिनिधिहरूसँग बैठक गरेका छन्। बैठकमा दार्जिलिङका सांसद राजु विष्ट, विधायक निरज जिम्बा, सिलगढीका विधायक मेयर अशोक भट्टाचार्य, सिलगढी महकुमा परिषदका सभापति तापस सरकार, मतिगढा नक्सलबाडीका विधायक शङ्कर मालाकार उपस्थित रहेका थिए। बैठकपछि राज्यपाल धनखडले जनप्रतिनिधिहरू मार्फत धेरै विषयहरूमा जानकारी पाएको साथै धेरै समस्याहरूको अवगत गराइएको पनि बताए। बैठकमा उपस्थित सांसद, विधायक तथा परिषदका सभाधिपतिहरूले राज्य सरकार विरुद्ध विभिन्न प्रकारका नालिसहरू गर्दै राज्यपाल समक्ष आफ्ना मागहरू राखेका थिए। दार्जिलिङ जिल्ला तृणमूल काङ्ग्रेस अध्यक्षको पदबाट पर्यटन मन्त्री गौतम देवलाई हटाइएको छ भने तिनको स्थानमा रञ्जन सरकारलाई दार्जिलिङ जिल्ला तृणमूल काङ्ग्रेसका नयाँ अध्यक्ष बनाइएको छ। सिलगढीमा पत्रकारहरूलाई सम्बोधन गर्दै स्वयं मन्त्री गौतम देवले उक्त कुराको जानकारी दिएका छन्। दार्जिलिङ जिल्ला तृणमूल काङ्ग्रेस समतलेर कमिटी पुनर्गठित হচ্ছে। পুনর্গঠিত কমিটির সভাপতি হচ্ছে রঞ্জন সরকার এবং শিলিগুড়ি অ্যাসেম্বলি কনস্টিটিউন্সি কনভেনরও থাকবে রঞ্জন সরকার। খড়িবাড়ি ফাঁসি দেওয়া অ্যাসেম্বলি সেগমেন্টের কনভেনার হচ্ছে কাজল ঘোষ, অপোজিশন লিডার এসএমপি। আর মাটিগাড়া নকশালবাড়ি কনভেনার হচ্ছে তারক রায়। এটা হচ্ছে কমিটি। এর সাথে খুব তাড়াতাড়ি একটা কোর কমিটি করে দেওয়া হবে এবং একটা পূর্ণাঙ্গ কমিটি করার নির্দেশ দলনেত্রী দিয়েছেন। সেই ছোট পূর্ণাঙ্গ কমিটি এবং একটা ছোট কোর কমিটি খুব তাড়াতাড়ি আমরা পুজোর আগে পরে এটা আমরা তৈরি করব। না দেখুন, আমার সাথে দিদির কথা হয়েছে, একটা সিস্টেম আছে যে দলে নতুন মুখ সবসময়, নতুন ব্লাড সবসময় গ্রহণযোগ্য এবং গ্রহণীয়, এবং আমাকে অরূপ বিশ্বাসের উনি আমাদের অবজারভার। তিন চারটে জেলার এখানকার আছে, দার্জিলিং সমতল পাহাড়, আলিপুরদুয়ার আর হচ্ছে জলপাইগুড়ি। তো সেখানে একটা কোর কমিটি যিনি করেছেন, শান্তা শেট্টি আছে, ডক্টর সৌরভ চক্রবর্তী, মোহন শর্মা, ওটা আমাকে চেয়ারম্যান করা হয়েছে। সেই কোর কমিটিটা আমি ভালো করে করব এবং টাইম টু টাইম অরূপ বিশ্বাস উনি যেরকম আসছেন, যেরকম ফাইনালি টাচ দিচ্ছেন সেটা উনি দেবেন, সেটাকে একটু বেশি করে দেখব। এবং এখানে একটা সেকেন্ড লাইন অফ লিডারশিপ, তারা পুরো শিলিগুড়ি সমতলে এত ভালো ভালো লিডারশিপ আছে, তাদের দায়িত্ব দিয়ে সামনে নিয়েছে, তারা করবে, আমরা গার্জিয়ানশিপ দেবো, দেখবো, অবজারভার অবজারভারের মতো আসবেন, আমিও তো শিলিগুড়িতেই থাকি, সেটা আমরা করব। তিনবটা সমষ্টিহরুমা আগামী 21 অক্টোবরকো দিন হুনে উপচুনাউকো কারণ সিকিমমা ফেরি চুনাউই মহল ছায়েকো ছ। রাজনৈতিক পার্টিহরু ফেরি একপল্ট জনতাকো মন জিতনে তয়ারিমা জুটেকা ছন। সত্তারুর এসকেএম পার্টিলে পহিলে নাই চুনাউলাই লিয়ের পূর্ণরূপলে তয়ার রহেকো বতাইসকেকো ছ ভনে হালকো সময়মা 10 জনা বিধায়কহরুকো সাথমা রাজ্যকা প্রমুখ বিপক্ষী পার্টি বন্ন পুগেকো সিকিম প্রদেশ ভাজপালে পনি তয়ারি শুরু গরিসকেকো ছ। प्रदेश भाजपा अध्यक्ष डीबी चौहानले गान्तोकमा एसके लाइभसित विशेष कुराकानी गर्दै पार्टीले चाँडै नै उम्मेदवारको नाम जारी गर्ने बताएका छन्। पार्टीको एसेसमेन्ट कमिटीले उम्मेदवारको नाम तय गरिसकेको, जसलाई पार्टीको संसदीय समितिमा पठाइने उनले जानकारी गराए। राज्यको सत्तारूढ एसकेएम पार्टी राज्यमा भाजपा नेतृत्वाधीन एनडिएको एउटा घटक दल भए तापनि यता राज्यमा भने प्रदेश भाजपा प्रमुख विपक्षी पार्टी बन्न पुगेको छ। यस्तोमा प्रदेश भाजपाको भूमिकाबारे प्रश्न गर्दा प्रदेश भाजपाले राज्यमा एउटा सकारात्मक र सहयोगी विपक्षीको भूमिका निभाउने अध्यक्ष चौहानले बताए। यसरी नै एउटा प्रश्नको जवाफमा उनले आगामी उपचुनाउमा भाजपा र एसकेएम बीच गठबन्धन तथा साझेदारीको सम्भावनालाई पनि नकार्न नसकिने बताए। चुनाउ प्रजातन्त्रको एउटा मुटु मानिन्छ, प्रजातन्त्रको एउटा चाड हो, त्यस कारणले गर्दाखेरि भारतीय जनता पार्टीले कुनै पनि चुनाउलाई गम्भीरतासँग लिने र यो चुनाउलाई पनि, यो जुन तिनवटा
विधानसभामा हुन गइरहेको उपचुनावलाई लिएर हामी पार्टी कार्यकर्ता र पार्टी गम्भीर छ र यो चुनावलाई हामी गम्भीरतासँग र प्रधानमन्त्री नरेन्द्र मोदीका विभिन्न विकासमूलक कार्यक्रमहरू र मोदी सरकारले अहिलेसम्म गरेको उपलब्धि र देशप्रति उहाँको समर्पण त्याग र आउने भविष्यका निम्ति मोदी सरकारका कार्यक्रमहरू लिएर हामी जन जनमा जानेछौँ र भारतीय जनता पार्टीका प्रत्याशीको निम्ति हामी भोट माग्नेछौँ। तिनवटा बाई इलेक्सन हुने जुन अब जगजाहिर छ सबैलाई यादै भएको कुरा र तिनैवटा समष्टिमा भारतीय जनता पार्टीले आफ्नो प्रत्याशीहरूको तयारी गरिरहेको छ र प्रत्याशीहरूको नाम हाम्रो जुन एसेसमेन्ट कमिटीले लगभग तय गरिसकेको छ र त्यसमाथि पार्टीको चुनाव प्रभारी हाम्रो नितिन नवीन र म स्वयं हामी राम माधवजीसँग बसेर हामी यो पार्लियामेन्ट्री बोर्डमा यो नामहरू हामी पठाउँछौँ र भारतीय जनता पार्टीको पार्लियामेन्ट्री बोर्डले प्रत्याशीहरूको नाम भेरी सुन 2-3 दिनभित्रमै हामी सार्वजनिक गर्नेछौँ। दार्जिलिङका विधायक निरज जिम्बाले केन्द्र सरकारले यदि युटी दिएको खण्डमा 6 अनुसूचीको आत्मा हुनुपर्छ भनी बताएका छन्। आसाममा 6 अनुसूची लागू भएको स्थानमा एनआरसीले पनि नभेटेको यो 6 अनुसूचीको विशेषताकै कारण भएको साथै लद्दाखलाई दिएको युटी शिर मात्र रहेको जसले जनताको आकाङ्क्षालाई पूर्ण गर्न नसक्ने बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। न्यूज च्यानल आप सबैको लिए लेकर आया है विशेष पूजा धमाका। अब आप अपने शोरूम अफिस या व्यापारिक प्रतिष्ठान का सिर्फ और सिर्फ 1500 रुपए में विज्ञापन दे सकते हैं। विस्तृत जानकारी के लिए संपर्क करें 9434023813 या 7908554308। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवेब्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवेब्स क्या है। शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। घर त त्यसै नै बनिँदैन, सपना देख्नु पर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुशी देखिन्छ, उम्मिदमा हित सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो पियासको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sivak Road, Siliguri. For inquiry, call 97333-41141. Bishram Pachi, Yahalai Purna Swagatcha. प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वच्छ भारत अभियानको निम्ति बिल अनि मेलिन्डा ग्रेट्स फाउन्डेसनको तर्फबाट अवार्ड प्राप्त भएको छ। पुरस्कारको विषयमा बोल्दै प्रधानमन्त्री मोदीले यो सम्मान केवल आफ्नो मात्र नभएर करोडौँ भारतीयहरूको सम्मान हो भनी बताएका छन्। आज दार्जिलिङको मोटर स्ट्यान्डमा विभिन्न श्रमिक सङ्गठनहरू गोजो मोमो, क्रामकपा, जाप, तृणमूल, माकपा, गोरमुमो, काङ्ग्रेस अनि गोर्खा लिगद्वारा चिया बगानका मालिकहरूको दमन नीतिको विरोधमा अनि विशेष गरी बोनस विषयलाई लिएर संयुक्त जनसभा भइरहेको छ। प्राय प्राय चियाबारीले घेरिएको इलाकाहरू, लगभग 60% जनसङ्ख्या
दार्जिलिङ जिल्लाको चिया बगानले घेरेर राखेको छ अनि चियाबारीकै भारतवर्षमा दार्जिलिङमा मात्रै चियाको खेती हुँदैन डुवर्समा पनि भइरहेको छ तराईमा पनि भइरहेको छ आन्ध्रामा पनि भइरहेको छ मेड्रासमा पनि भइरहेको छ अनि आसाममा पनि भइरहेको छ तर आज आन्ध्राको टी गार्डनहरूले मिनिमम वेजेस न्यूनतम दैनिक रोज उनीहरूले पाइरहेको छ केही वर्ष अघिसम्म आसाम जस्तो चियाबारीले दैनिक रोज उनीहरूको सधैँ झैँ पाइरहेको थियो तर आज दार्जिलिङको चियाबारी जस जसले चलाउँछ त्यस्तै चियाबारीहरू आज आसाममा पनि भएको कारणले गर्दा आज आसाममा पनि त्यहाँका श्रमिकहरूले निम्नतम रोज उनीहरूले पाउन सकेको छैन आज दार्जिलिङमा मात्र होइन समस्त भारतवर्षभरि चिया उद्योगमा काम गर्ने यी श्रमिकहरू हेर्नुहोस् जहाँ पनि सबै सङ्गठित भएर आज एक भएर लड्ने गरेको इतिहासमा सफल भएको हामी देख्छौँ जस्तै तपाईँहरूलाई भन्यो 1955 सालको आन्दोलन 1967 सालको आन्दोलन 1969 आन्दोलन 1971 आन्दोलन दार्जिलिङमा तिनवटा श्रमिक सङ्गठनहरूले एक भएर गर्दाखेरि उनीहरूले आफ्नो अधिकारदेखि वञ्चित हुन परेन आफ्नो अधिकार पाउन सक्यो भाजपा राज्य सभापति दिलीप घोष भाजपाको दलीय कार्यक्रम लिएर अलिपुरद्वार जिल्ला अधीनस्थ राजा भातखावा आइपुग्दा भाजपा 8 नम्बर मण्डल कमिटीका समर्थकहरूले तिनलाई भव्य स्वागत जनाए दिलीप घोषसितै आज भाजपा अलिपुरद्वार जिल्ला सभापति गङ्गा प्रसाद शर्मा भाजपा मादरीहाट विधायक मनोज तिग्गा र कालचिनी विधायक विल्सन चाम्रामारी पनि एकसाथ रहेका थिए भने भाजपा 8 नम्बर मण्डल कमिटीको सभापति नारायण मङ्गर उपसभापति उत्तम लामा सचिव विजय शर्मा र नान्टु दत्तले सबैलाई खदा पहिराएर न्यानो स्वागत जनाएका थिए दिवा भोजनको निम्ति राजा भातखावा आइपुगेका भाजपा राज्य सभापति दिलीप घोषले पत्रकारसितको कुराकानीमा एनआरसीको बारेमा चियाबारी र वनबस्ती बासिन्दाहरू एवं खाँटी भारतीय नागरिकहरू चाहे हिन्दू मुसलमान बौद्ध इसाई वा अन्य कोही पनि होस् डराउन पर्ने आवश्यकता नरहेको बताए तिनले एनआरसीको बिल लोकसभा हुँदै राज्यसभामा पास हुन आँटेको र बङ्गालमा यो लागू हुने र यसले बङ्गलादेशबाट अवैध रूपमा छिरेर आएका घुसपेट नागरिक र रोहिङ्ग्याहरूलाई नबक्सिने जनाएका छन् गोरुबथान कबीर सेवा समिति अनि गोरुबथान टार चालक सङ्गठनद्वारा धर्मशालादेखि गोरुबथान टारसम्म जाने बाटोको सरसफाई अनि पूर्ण रूपमा क्षतिग्रस्त भएको उक्त बाटोलाई मर्मत गर्ने कार्य गरियो उक्त रोड गोरुबथान टारको विभिन्न गाउँहरू जाने एकमात्र बाटो रहेको छ भने यातायातमा समस्या भइरहेको कारण मर्मत कार्य गरिएको दुवै सङ्गठनका प्रतिनिधिहरू बताउँछन् उक्त कार्यमा कबीर सेवा समितिको पक्षबाट सभापति मेघनाथ राई सचिव सूर्यमणि राई कोषाध्यक्ष भुवन राई मुख्य सल्लाहकारहरू सुखदास राई निशान दास राई अनि प्रवक्ता योगेश राई बाछना प्रमुख रूपमा उपस्थित रहेका थिए यसरी नै चालक सङ्गठनको पक्षबाट सभापति पदम प्रधान उपसभापति योगेन राई लगायत अन्य सदस्यहरू उपस्थित रहेका थिए भने कबीर सेवा समितिका 40 धेरै सदस्यहरू उपस्थित रहेका थिए उक्त विषयमा गोरुबथान चालक सङ्गठनका उपसभापति योगेन राई अनि कबीर सेवा समितिका सभापति मेघनाथ राईले अधिक जानकारी दिएका छन् र अब यो बाटो अहिलेसम्म यस्तै भइरहेको अब आजदेखि होइन अब धेरै वर्षदेखि हामीले यो समस्याले घेरिरहेको छ समस्या हामी यहाँदेखि अब यो हामीले यहाँदेखि ठुलो अब पार्टीको नेताहरूसँग पनि कुरा गरिसक्यौँ हाम्रो बाटो यस्तो हो यस्तो र हामीलाई कुनै एकदमै असुविस्ता भएछ पेसेन्जरलाई एउटा यो छोटो बाटो छ छोटो बाटोमा पनि हामीले अब हाम्रो गाडीको मेन्टेनेन्स हेरेर सबै चिज हेरेर यहाँको भाडा वृद्धि गर्न बाध्य पऱ्यौँ हामी किनकि अब बाटोको अवस्थाले एकदमै यो बाटोले एकदमै हामीलाई एक जोखिमपूर्ण गाडी चलाउनु परिरहेछ
किनकि अब हामीले ठुलो ठुलो पार्टीहरूकोमा कुराहरू र अब जस्तै अब हाम्रो अनित जीवहरूले बाटो भोलि बनिन्छ पर्सि बनिन्छ भन्ने कुरा बहुत भयो, तर पनि अब अहिलेसम्म एउटा पनि पहल नचल्दाखेरि अब हामीबाट चाहिँ ड्राइभर एसोसिएसनबाट चाहिँ एकदम हामी यसलाई अब विरोध होइन, अब हामीले एकदम अब जल्दी छिट्टोभन्दा चाँडोभन्दा चाँडो यो बाटो चाहिँ अब बनेर जाओस् भन्ने हामी अब आशा राखेका छौँ। यो भनेर अहिले चाहिँ तपाईँहरूले भन्दा टेम्पोरेरीको निम्ति मात्रै गरिराख्नु भएको छ? हजुर, अहिले चाहिँ टेम्पोरेरी अब यो जस्तै अब आज हामी कवीर सेवा समिति लगायत ड्राइभर एसोसिएसनबाट चाहिँ हामीले जुन चाहिँ एउटा यो पहल चाहिँ सोचेको थियौँ कि हामीले एक दुई दिनमा अलिकति अहिले एकदमै बर्खाको कारणले गर्दाखेरि हाम्रो गाडी सुविस्ता होस् भनेर चाहिँ हामीले एउटा अलिकति यता अब कन्ट्र्याक्टरहरू अब नेताहरू अब कुनै थ्रोबाट अलिकति सिमेन्ट बडा सिमेन्ट लिएर अलिकति ड्राइभर एसोसिएसनले पनि आफ्नो अलिकति अब फन्डबाट रकम निकालेर त्यसलाई मेन्टेनेन्स अलिक सिमेन्टेड गरेर अलिकति पब्लिकलाई सुविस्ता होस् र साथै अब हाम्रो गाडी पनि अलिकति सुचारु रूपले चल्नु सकोस् भनेर चाहिँ हामीले एउटा पहल चाहिँ गर्दैछौँ। तर अब अलिकति आज यो कवीर सेवा समितिको तर्फबाट भयो र अब आउँदो दिनहरूमा हामी फेरि यो कार्यक्रम चाहिँ हामी गर्नेछौँ। धन्यवाद। सेवा समिति मात्र नभएर हाम्रा अनर कम ड्राइभर इम्प्लोइज एसोसिएसनसँग मिलेर हामीले कार्यक्रम गरिरहेछौँ। विशेष हाम्रो यो धर्मशालादेखि गोरुबथान टार जाने सडकको जुन जीर्ण अवस्था भएको छ त्यसलाई हामीले मध्यनजर राखेर विशेष हामीले डिपार्टमेन्टबाट विभागबाट कुनै त्यस्तो खालको अहिलेसम्म यसको मर्मतीमा कुनै कदम नउठाएकोले गर्दाखेरि हामी बाध्य भएर भनौँ या त हाम्रो जुन चालक भाइहरूको जुन अवस्था छ गाडीको जुन अवस्था हुँदैछ यो सडकको दुरअवस्थाले गर्दाखेरि त्यसलाई नै मध्यनजर राखेर आज हामीले यो सडकको मर्मती एवं यो नाला सफाइ यो झोडा सफाइ र जतिसक्दो हामीले आफ्नो बलबुत्ताले भ्याएको अनुसार चाहिँ हामीले आज यो सफाइ अभियान भनौँ या मर्मती अभियानलाई हामीले अगाडि बढाइरहेका छौँ र हामी सम्पूर्ण कवीर सेवा समितिका सदस्यगण अनि हाम्रा चालक भाइहरू यहाँनिर उपस्थित हुनुहुन्छ र उहाँहरूको सहयोगमा आज यो कार्य सम्पन्न भइरहेको छ। र अर्को विशेष उद्देश्य चाहिँ के भनेदेखि हामी कवीर सेवा समिति जुन एउटा गैर सरकारी सङ्गठन हामीले स्थापित गरेका छौँ हाम्रो मुख्य उद्देश्य पनि त्यही हो कि हामीले समाजमा सेवामूलक कार्यहरू गर्नुपर्ने हाम्रो विशेष अठोट छ। यससिवाय हामीले पहिलादेखि नै 2017 नै कतिवटा हाम्रो कामहरू गर्दै आएका छौँ जसमा हामीले विपन्न परिवारहरूको कतिवटा घरहरू मर्मती गर्ने कामहरू हामीले 2017 नै गर्दै आएका छौँ। त्यसमा स्वर्गीय कर्णबहादुर थापाको घर हामीले मर्मती गरिदिउँ, त्यस पछाडि लहन दास राईको घर मर्मती गरिदिउँ अनि अब हामी भर्खरै मात्र यो आहाले निवासी श्रीमती खेमसरी राईको घर मर्मती गर्ने हामी पक्षमा छौँ र हामीले हाम्रो संस्थाबाट आर्थिक सहयोग हामीले अलिकति दिए तापनि हामी फेरि सम्पूर्ण उहाँको घरको त्यतिले मात्र नहुने भएकोले गर्दाखेरि हामी फेरि आफ्नो आफ्नो शाखाबाट हामीले अलिकति अर्थ सङ्ग्रह गरेर उहाँको घर मर्मती गर्ने हामी काममा लागि पर्नेछौँ। र हाम्रो विगत कार्यक्रमहरू त्यस्तै छ, सेवामूलक कार्यहरू नै हो र हामीले सोच गरेका छौँ डिसेम्बरभित्रमा हामी फेरि एउटा रक्तदान शिविरको पनि यहाँनिर हामी आयोजना गर्ने भएका छौँ जुन हाम्रो गत सभामा हामीले पारित गरिसकेका छौँ र यस्तै सेवामूलक कार्यहरू गर्ने हाम्रो जुन कवीर सेवा समितिको उद्देश्य छ त्यसलाई नै लिएर हामी यस्ता कार्यहरू गर्न लागिरहेका छौँ। धन्यवाद। हवस् त आजको समाचार यति नै। बाँकी ताजा अपडेट अनि रोचक जानकारीहरू लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।